तरिका हेर्नु त आयो अन्त माया हेरेको जस्तो लाग्यो क्या आफैलाई मायालु तरिकाले हेर्दियो मायालु तरिकाले ल नाना हेर्दिनुहोस् त अब यसो हाल्नु त हाल्नु वेलकम ब्याक टु नरेन फुबा ब्लग ल यहाँ लौ त नरेन जय ब्लग भन खोइ त अघि वे वेलकम टु पापास ब्लग भन इमानले साथीसँग गराउनु भएको थियो हो र ए आज चाहिँ हामी ल बारबेक्यू छ है मेसिन चाहिँ एकदमै न्यू हो ब्रान्ड न्यू ब्रान्ड न्यू हो यो ब्रान्ड न्यू अनि आज उद्घाटन हुँदैछ हुँदैछ यसको लागि चाहिँ निर्मला दिदीलाई धन्यवाद ज्ञानु र निर्मलाई मासु त्यहाँ फेरि त्यो चाहिँ भनौँ कि नभनौँ भन्दा पनि हुन्छ तिहारमा होइन भैँसीको मासु तर अब साँच्चै भैँसीको मासु आएन आज बाबा भैँसी होइन गोरुको मासु ए गोरुको मासु नभनौँ कि भनेको फेरि तिहारमा ए पिम्सा ओके धरानमा चाहिँ धरानमा चाहिँ मङ्गलबारेमा पाउँदो रहेछ अघि बिहान लिन गएको आज नयाँ बीबीक्यू ग्रिलको आज नयाँ उद्घाटन हुँदैछ कोकोसको के अरे खानुको लागि कोकोले दाँत तिखारेर तम तयार भएर बसिरहेछ तम तयार भएर बसिरहेछ कोकोले थुक पनि निलिसक्यो होला तर म मात्र निलेको छुइनँ है बाबा चामलिङले चाहिँ सरी फर बिफ ट्याक्कै मैले म्यारिनेट गरेको छु अस्ट्रेलियाको स्टाइलले कति केजी जम्मा 12 केजी लिएकोमा अब सुप खाने भोलि छ हेकुलाको चाहिँ भोलि व्यवस्था हुन्छ आज चाहिँ फल मासुको चाहिँ बारबेक्यू बनाएर खानुको लागि रेडी मरमसला मिसाएर राखिरहेको छौँ यहाँ चाहिँ मेरो दाइ मेरो एकलौटी दाइ भनेर भन्दैन न ल यता भाउजू रेडी फर म त के भन्नु अब मेरो कुरा भनिसकेँ होइन अब यहाँहरूले भन्नु होला मेरो चाहिँ अब भन्नुपर्ने केही छैन किनभने मेरो लागि चाहिँ अब यो अलिकति मेरो लागि चाहिँ अलिकति उयो चाहिँ लिएको हुन्थ्यो नि के कुखुराको मासु खै यो चाहिँ छ नि यो चाहिँ सबभन्दा जिउ देखेको बेला तपाईँको अलिकति होइन के है यही मिसाइदियो त्यो छुटाएर दाजुले ठुल्ठुलो काट्नु भएछ नि त मसिनोमा काट्नु हेर्नु न अनि ला भाउजू के खान्छ लाग्दैन होइन यो मैले चाहिँ एकदम स्लाइस काटेको छु क्या कङ्कको खुलु के बाबा उद्घाटन गर्नुभयो चुला तपाईँको खास यो ज्ञानुको घरमा त ऊ चाहिन्न यो माइक चाहिँदैन खास साह्रो बोल्छ नि त निर्मला राई चाहिँ स्पेसलमा अचार बनाउँदैछ दार्जिलिङ अचार देखाउनु लानु तर उता पनि ल्याउनु पर्यो हङकङदेखि मगाएको कुक भन्नु है जय हाम्रो निर्मला दिदीले के बनाउनु अब त्यो गर्नु मात्रै बाँकी गेट पिस्नु मात्रै बाँकी के बनाउनु अचार बनाएको यो त फ्रेन्च फ्राई हो ए ओके अब अचार बनाउने अनि ससेज फ्राई गर्ने ग्रिन सलाद हाम्रो नुनु बुहारी पुरै ग्रिन सलाद बनाउँदैछ ग्रिन सलाद है यो हङकङ स्टाइल कस्तो हङकङ स्टाइल हो नेपाली स्टाइल हो होइन मेरो त बिफ हो नि त बिफ चाहिँ अस्ट्रेलियन स्टाइल बनाएको मैले होइन ग्रिन सलाद र अब अचार चाहिँ बन्दैछ यहाँ फ्रेन्च फ्राई यो चाहिँ कसको स्पेशल यो बफ ससेज ओके ल अब अनि यहाँ उतिर चाहिँ अचार ओके अचार लुक्स ब्युटिफुल है लुक्स यमी यो चाहिँ फ्रेन्च फ्राई है ल
ल है ल है म सेफ है यहाँ चाहिँ यहाँ चाहिँ गोरुको टाउको तपाईँहरू इन्जोय गर्नुभएकै मैले गरे हो है कतिजना छ खानु लागि 3 जना यहाँ राख्दिनु न एक ठाउँ अब यो के हो हेलो हेलो यो 3 जनालाई राख्दिनु है यहाँ के चाहिँ म चाहिँ स्पेशल धराने गोरुको है हल्ला मया के Happy Tihar everyone. हामी चाहिँ बाजेगडामा टक्कै बिफ चाहिँ खतरै भएको छ के तेर्नीमा हैन मन परेन हैन यो ल तपाई क्यामेराम्यान एकछिन ल तपाईको पहिला गरौँ न तर अनुहार देखाउँदैन के फरक पर्दैन तब खिच्नु सबै खिच्नु न के मिलाछ यसमा मैले यो सेक्रेट हो ससहरु पेपर ब्ल्याक पेपर नुन सस आफूले त चाख्नु पाएन ल दाजु यो नेपाली कोदो यो प्योर यो नेपाली लाग्यो दाजु हैन दाजु हजुर मिठो लाग्यो यसको टेस्टै फाल्छ के त्यो धेरै त 2 घण्टा घरमा यसमा एकदम त्यसको टेस्टै फरक छ के धन्यवाद त्यसको लागि हो यो किनभने यो त आज त बियर खानु पर्दैन चिल्लो चाहिँ यसो बिराको काट्छ के उदाउँ त अरूलाई हैन पोरमा खिचेर ल्याउँछ काकाले यहाँ सिक्दै लिएर यसपालि मात्रै हो कि तपाईँहरूको जम्मै काका दापोली खिचेको सिक्यो के चलेन के गरे त अघि चल्दैन त ये चल छट पानी पनि होला ध्यान न बेटा भाइ उता उता कोको ल है मासु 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 कोकोले खाने माग्नु है यो तातो तातो सुवा होला नाम बुहारी ल थ्यांक यू काइले मानी सानो ग्लास 1 2 3 गो भोलि सबैको त्यो उसमा हेर्नु मोबाइलमा ल हाल्दैन मासु पोल्ने क्रम जारी छ नाकबाट पसिना चुहे जस्तो छ ओ ल कहाँ राम्रो भएको ल सोल्टी हालेर सोल्टी चाहिँ क्यूट लाग्यो मेरो सोल्टी खै सबले हेर न त म चाहिँ बिफ हैन म चाहिँ चिकन मेरो चाहिँ चिकन है चिकन हेलो म चाहिँ चिकन लभर बाहिर आएर खाइदियो छिटो छिटो हाम्रो पाला चाहिँ यो जिब्रो छ है जिब्रो ल ल है उम्लेममा तन बाँकी छ है खुल्नु छ उम्लेम सब बल मर्नु भयो एक भाँडा थियो सिद्धो भाँडा है होइन ठिकै छ त अब त्यसरी हेर्नु त मायालु तरिका हेर्नु त नाना हेरिदिनुहोस् त हाम्रो त यस्तो जान्छ नि त
यहाँ फेरि वर्ग परेछ क्या ल हाम्रो बार्बिक्यू कार्यक्रम चाहिँ लगभग अन्तिममा आइपुगेको छ। अब पसिनै आयो है, एकदमै मिठो भयो। ल भन्नुहोस् त रिभ्यू कस्तो भयो? हजुर यो चाहिँ बिफ हो। अब हाम्रो अस्ट्रेलियाबाट आउनु हो हाम्रो भाइले आज चाहिँ एकदम नयाँ टेस्टहरू अब थाहा भयो होइन। मिठो लाग्यो नि? एकदम मिठो, यसको स्वादै एकदम यो हाफ बल जस्तो हो होइन, एकदम मिठो लाग्यो। ल धन्यवाद। एकदमै मिठो भयो। भाइलाई धेरै धेरै धन्यवाद। जुनलाई पनि बाँकी छ नि अझै। ल लगभग सिद्धो। ल अझै बाँकी रहेछ नि त, अलिक बाँकी छ। खाऊ न। एकदम स्वाद भन्नु एकदम मिठो एकदम मिठो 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 भयो फुपाले बनाएको। खाँदै पनि छु अझै। एकदम दामी भयो। धन्यवाद हाम्रो नरेन ज्वाइँ भनेको क्या जिब्रो पसिगयो